गाइस हामी चाहिँ आज त सिम्बल ब्रिज जाँदै हो है अनि हामी चाहिँ अहिले मसँग चाहिँ साइल भएर बसेको छ अनि अगाडि चाहिँ हाम्रो सुदीप काले गइसक्यो अनि पछाडि चाहिँ हाम्रो साजन भाइ र हाम्रो डुकु भाइ आइरहेको रहेछ ओ साजन भाइ हिँड्दै हो है पानी परिरहेको थियो किन यसले रोक्यो यो चाहिँ बाटो खाइन्छ तर पुग्नु हुँदैन अफरोड रहेछ यहाँ पुरै बाटो खत्तम भारी छ बनाएको र हिँड्छ बाटो छैन फर्काऊ यहाँ कहाँ हिँड्नु अहिले त पनि बाटो छ सही केटाहरूले लगिहाल्यो गए जस्तो बाटो छ होला नि अझ बाटो आउँछ म जान्छु बेला कस्तो चलो ये सेफ है गाइस हामी चाहिँ कहाँ आएको थाहा छैन हामी चाहिँ त पुरै उता तान्दाखेरि गाह्रो हुँदो रहेछ क्या बाइकले त्यो तल टर्निङमा त्यो तल मेरो त तान्दैन भनेर बसेको नि फेरि त्यो लामो टर्निङ लिग्यो त्यहाँबाट फेरि पिकअप लिएर यहाँ आयो म त कस्तो तर्सिरहेको कुनाबाट हालिहालेँ त्यहाँबाट तान्न त गाह्रो भयो उता जाने के त जाने थाहा भएन त्यहाँ भिड रहेछ नि यस्तो रहेछ नि त उकालिसकेपछि त ओ हेर्नु पुरै काठमाडौँ देखेको रहेछ गाइस हो ओ त्यहाँ खुल्ला रहेछ क्या फेरि
साइजहरू छ अनि नयाँ बाटो आइरहेको है बाटो खानु भएर तनाव भइरहेको है अनि हामी यताबाट उकालो गएको रहेछ फेरि यहाँबाट चाहिँ होइन पानी परिरहेको छ हेर त्यही हो ओ हामी त अफरोड आयो त हामी तर नआयो भने हुँदैछ अन्त जानु पर्दैछ फर्किन पनि धेरै गाह्रो पर्छ अन्त हामीलाई फर्किने बाटो नै त होला पर्दैन तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ बुवाले भिउ देखिरहेको छ हाम्रो साजन भाइ आउँदैछ है गाइस हामी चाहिँ बाटो हराएको अवस्था है कसले डर लाग्यो माइलट भन्यो नि एकचोटि डर लाग्यो गाइस माथि बाटो बन्द रहेछ हामी फर्केको है हामी चाहिँ फर्किरहेको है आँटे बाटो हामी चाहिँ केटाहरू चाहिँ पछि पछि आउँदैछ म चाहिँ लिड गरेर आएको केटाहरूलाई यहाँ चाहिँ बबाल भ्यू देखेको रहेछ है तल भयो पनि साइडमा रमाइलो भइरहेछ हामी चाहिँ त स्वयम्भू है हामी आयो हामी चाहिँ भरे उक्लिदियो है सुदीप हो त्यो साधन भाइ हो केटार त्यो 4.5 वर्षपछि आएको है स्वयम्भू होइन त तेरो घर 4.5 वर्षपछि आएको ठिक छ मलाई नि मम्मीले 4.5 वर्षपछि हाम्रो साहिल भाइ हो है हाम्रो टुकु भाइ र सक्रिम भाइ अनि चाहिँ म हो हामी चाहिँ स्वयं भइसक्यो भाइ हामी यस्तो भइहाल्छौँ है यस्तो घुमेर त्यो त डुकु भाइ तिम्रो घर आएर कस्तो आइरहेको छ नि भाइ के रे भाइ घर धेरै पछि आयो तिम्रो त्यही है स्वयम्भू है स्वयम्भू सर्व आर यु ह्याप्पी हामी पुरा स्वयम्भू घुमेछौँ है अनि
हामी चाहिँ यहाँबाट बबाल भ्यू हेर्नेवाला छौँ अनि त्यो अस्ति गर्लफ्रेन्ड कहाँ गएछ त खोइ भेटेन नि त आज छोडिदिन्छ तपाईँ धोका दियो अगाडि सोचेँ गर्लफ्रेन्ड थियो पहिला 4 वर्ष अगाडि स्वयम्भूमा टक्क उयो माथि भेटेको यसले त्यो माथि चढ्दाखेरिमा अहिले चाहिँ गएछ कहाँ गयो She was God to me. के अरे She was God to me, but उसले पनि ब्लगरै खोजे कोही ए त्यस्तो ए अझ हाँसेर खुसी भइरहेछ केही भन्छ नै गाई त हाम्रो यिनीहरूको अभ्यास त्यस्तै हो स्वयम्भूमा कसैले गर्लफ्रेन्ड बनाउँछ तिनीहरूले बनाउँछ कहिले घुम्न आएछ टिकटक बनाउँछ अरे टिकटक बनाउँछ अरे तिमी यहाँ आज कस्तो टिकटक त्यहाँ फर्केको हो जाउँ त्यहाँ गएर खिच्न सुटिङ हेर्न गयो हामी सुटिङ हेर्न लाग्छ गाइज अब नो प्लेस पेलेस त्यसलाई गाडी गरिदियो न घुमाइदियो नेपाल घुमाइदियो न सुदीप त्यो भर्खर आएको हे बोय हेलो सर दे आर मीन आर लाइन इङ्ग्लिस बोल्न नेपाली इङ्ग्लिस त हो नि अमेरिका बुझ्दैन कि राम्रो भनिदियो हामी के गराएको भनिदियो त दिस सुन्दर गर्लफ्रेन्ड 3 years ago now break up ए अनि because he look like monkey that's why in Nepal nothing special ओन्ली स्पेसल है सुन्दर पाण्डे म है म यो डेनिस पाण्डे scolding him hey sundar That gonna be edit. hey sundar go के एडिट गर्दिन telling always now he telling ma आइहाल्छु नि when 7 PM 7 AM हैन बाबु PM PM Oh, PM. 19 आवर भन्नु पर्यो भाइ अन्त राम्रो गर्ने भन्दा नराम्रो फेमस हुन्छ हो खै त फेमस भएन टिकटक नभन्ने अब ब्लगिङमा हुनसक्छ सर अरू नि भनिदिनुहोस् न सर यो के हो सर यो दिस डम्मरु हो when your Gautam Buddha coming that playing like a puting सुदेश तिम्रो स्विमिङ पुल आयो यार here is bitcoin that is bitcoin I just have so many coins that's a bitcoin yeah many people throw your stone that's why this called bitcoin and लेक कोइन अनि no bitcoin people hitting Gautam Buddha with कोइन यो ठाउँको लागि के भन्छ बुझाइदिउ न सबैजनालाई इङ्ग्लिसमा this is called Buddha fountain Way of earning money. त नभने रे भन्छ when Elon Musk come in Nepal he used to dig here coin and that he become a billionaire yes एलिना मास्की हैन कि एलन मस्क भने Elon Musk. एलिना मास्की हैन It is the easiest way of earning money. People throwing and throwing. Sundar come here bring that magnet गाइस यहाँ चाहिँ मैले अस्ति पैसा फालेको थिएँ है अनि बाइक किनिसकेँ कसरी बाइक किने त यहाँ आएर चुम्बक हाल्दो रहेछ कि राति buying that's why yeah buying iPhone 12 फ्रीमा पाएको भएर स्यान्डल त्यो सुति ढुकुले बाँडे सबलाई कमिङ कस्तो फेनल जस्तै आएको यार पिटी बोल्छ Yeah, I buy this from Dogecoin. Okay, guys. This from Dogecoin. कमेन्ट Dogecoin, mucho money. Okay. okay ओइ प्रस्तुतिको बाँदर त हिँडिरहेको छ है आज हेलमेट बोकेर Rider monkey in the town.
सक्यो घुमाइ गाइस स्वयम्भू त घुमेँ तर आज जस्तो क्विक स्वयम्भू चाहिँ मैले कहिले पनि घुमेको थिएन है Now we are going to White House of Nepal, Basantapur. गाइस हामी चाहिँ अब स्वयम्भूमा घुमिरहेको थियो होइन अब हामी स्वयम्भूबाट घुमेर हामी कहाँ जाने मलाई पनि थाहा छैन केटा थाहा छ कहाँ जाने भनेर कहाँ जाने केटा हो White House. Whitebox.com. हामी अब जान्छौँ है गाइस हामी अब हामी अन्त्य गरेर भेट्छौँ कहाँ भेट्छौँ थाहा छैन हामीलाई भिडाएर छोडिदिउँ मार्छ ट्राफिकले अलि चन्दे के छ ठिक छ ठिक छ राजा हेलो गाइस है त्यो चाहिँ हाम्रो चन्दे हो है चन्दे सक्षम चन्द हेलो यो र म चाहिँ कहाँ भेटेँ अरे कहाँ भेट्यो कहाँ भेटेँ भन्नु कहाँ भेटेँ भन्नु यो र म चाहिँ स्कुलमा भेटेको है सिद्धार्थ मस्तले भेटेको क्लास 4 मा भेटेको तर म है अनि यो चाहिँ मलाई खालि केटीको मात्र पछि लाग्थ्यो अझै पनि अझै बढी ब्लग बनाइरहेछ हाम्रो प्रभाव है गर्दै बस्छ भने अनि चन्देलाई चाहिँ मैले स्कुल पछि भेटेर छोडिसकेको थिएँ अनि लास्टमा यसले भेटेर अनि पछि फेरि भेट भयो यसको मेरो चाहिँ कहिले ए तर अमिसँग बोल्थ्यो मलाई थाहा नै थिएन एक्जामको के हुँदैछ